नमस्कार तपाईलाई रातोपाटीमा स्वागत छ धन्यवाद कहाँ देखि आउनुभयो तपाई म डडेलधुरा जिल्लाबाट नाम के हो हजुरको मेरो नाम कृष्णदेव भट्ट अनि तपाईको झण्डामा राष्ट्रिय झण्डा पनि छ ओम पनि लेखिएको छ के हो यसको अर्थ थाहा छ किन बोक्नुभयो दुईटा धर्मो धारयति धरणी ओमकार परिवार भित्र म हिन्दू हो ब्राह्मणको छोरा हो हजुर र ओमकारको पूजा गर्छु ओमकारले पृथ्वीलाई थामेको पनि छ माथिबाट कपडा ओढाए जस्तै ओढाएको पनि छ हामीले र हामी जीवित छौ त्यसकारण यो हो र राष्ट्रिय झण्डा के हो भने हाम्रो हिन्दू राष्ट्र हो र हिन्दू राष्ट्रिय हाम्रो राष्ट्रियता हिन्दू धर्म हिन्दू संस्कृति पशुपतिको देश त्यो भावनाले राष्ट्र पहिलो हो पार्टी पछि हो प्राय अरु पार्टीका कार्यक्रमहरुमा दुईटा झण्डा देखिन्नथ्यो आफ्नो पार्टीको झण्डा देखिन्थ्यो यहाँ चाहिँ राष्ट्रिय झण्डा र ओमको झण्डा देखिए मैले नयाँ लाग्यो राष्ट्र पहिलो हो र राष्ट्रमा बस्ने मान्छेको धर्म हिन्दू धर्म हो त्यो दुईटा झण्डा हो ए अरु पार्टीको के छ भनेपछि आफ्नो आफ्नो किसिमका मरेका नेताहरूका फोटा अथवा विदेशी नेताहरूका मार्क्सवाद लेनिनवाद अनि माओ सेतुङका फोटाहरू ल्याउँछन् तर हाम्रो राष्ट्रियता यो हो राजा हाम्रो देशको सृष्टिकर्ता हो यो राजाको देश हो राजधर्म हुन्छ र यो पशुपतिको देश हो ओमकार परिवारभित्र पर्छौँ हामी ब्राह्मण जाति हौँ तपाईँ चाहिँ यो आन्दोलनमा किन आउनुभयो डडेलधुरादेखि परिवर्तनको लागि के कस्तो खालको परिवर्तन यो गणतन्त्र भन्ने घाणोतन्त्र भयो यो घाणोतन्त्रले देश र जनतालाई अब नराख्ने भयो हेर्दै जानु होला तपाईँ जस्तो युवाहरूलाई भविष्य खोज्नुको लागि भौतारिनुपर्ने अवस्था आउँछ त्यस कारणले बुढै भए पनि केही तपाईँहरूको भविष्य होला भनेर तपाईँको नजरमा राजतन्त्र नेपालमा आउँछ राजतन्त्र पूर्ण राजतन्त्र नआए पनि सेरोमोनियल राजतन्त्र आउनै पर्छ आउँछ निश्चित आउँछ त्यसै गरी यहाँ अर्को एकजना आन्दोलनकारी हुनुहुन्छ तपाईँको नाम के हो मेरो नाम रोम जङ्सवार हो म धनगढी कैलालीबाट आएको ए यही आन्दोलनमा भाग लिन हो खास यो रापरपाको आन्दोलन के को लागि किन यो रापरपाको आन्दोलन भनेको राष्ट्र जोगाउन यी भ्रष्टाचारीहरूले देशलाई बर्बाद गरिसके यिनीहरूले पटक पटक कहिले शेरबहादुर देउवा कहिले केपी कहिले माधव कहिले प्रचण्ड यिनीहरू मिलिमिली देशलाई बर्बाद गराइसके मञ्चको भिजन भरेको एक कार्यकाल हुन्छ एक कार्यकालमा यिनीहरूले नसकेर साथसाथ कार्यकाल गर्ने यिनीहरूलाई पुनः फेरि प्रधानमन्त्री बनाएर राष्ट्रपतिको सरकार आयो भने त सबै ठिकठाक हुन्छ त हुन्छ भ्रष्टाचारलाई कारवाही हुन्छ भ्रष्टाचारलाई कारवाही भयो भने त्यहाँबाट सुरुवात हुन्छ देशको सुधार नीतिहरू तपाईँ कहाँदेखि आउनुभयो सेङ्जाबाट सेङ्जादेखि सेङ्जाबाट यही आन्दोलनमा भाग लिन यहीँ भाग लिन नाम के हो हजुरको जोगो कुमारी गुरुङ अनि यो आन्दोलन के का लागि किन गरिएको छ थाहा छ हजुरलाई मलाई राजा ल्याउने देशमा शान्ति सुरक्षा पाउँछ यो बोतल धेरै आएपछि महिलाहरूको न्यायनिसा पनि पाइएन बोतल भएपछि एउटाले आफ्नो दललाई बचाउँछ एउटाले आफ्नो दललाई बचाउँछ त्यो न्यायनिसा पनि हामीले महिलाले पनि पाएनौँ होइन अब हिन्दू र जस्तो पनि चाहियो हामीलाई आफ्नो आफ्नो धर्म सबैले मान्न पाउनु पऱ्यो आफ्नो अधिकार सबैले पाउनु पऱ्यो आफ्नो आफ्नो जनजाति सबै जातको आफ्नो आफ्नो धर्म आफैले मान्न पऱ्यो राजा आउनु पऱ्यो धेरैले खाए राजा आयो भने के हुन्छ त हामीलाई शान्ति हुन्छ किनभनेपछि धेरै एउटा राजाको ठाउँमा धेरै राजा भएर खाए हामी निसा नयाँ निसा पाएनौँ यो बोरिङ खारिज गर्नु पर्छ म बुढी मान्छे पनि नेपाली स्कुलमा पढाएपछि गरिब धनीको छोराछोरी सबै पढ्न पाउँछ तपाईँलाई स्वागत छ रातोपाटीमा धन्यवाद यहाँलाई नाम के हो कहाँदेखि आउनुभयो यहाँ म लालबहादुर थापा स्याङ्जाबाट स्याङ्जा म क्षेत्रीय अध्यक्ष पनि हो क्षेत्र नम्बर एकको खास रापरपाको यो आन्दोलन किन के का लागि हो यो देश जनता र यो इतिहास बचाउनको लागि जनता बचाउन देश बचाउन र हाम्रा पुर्खाले आर्जेको यो इतिहास मर्न नदिनको लागि हामीले यो आन्दोलन सुरु गरेको हो यो सुरु मात्रै हो हामी आज यो उमेरसम्म आउँदाखेरि जस्तो किसिमको परिवर्तन हुन पर्थ्यो त्यो परिवर्तन भएन अनि रापरपाको सरकार आयो भने परिवर्तन रातारात हुन्छ यसो छ यो रातारात भन्ने कुरा होइन यो लक्षण हो यो लक्षण हो यो संयुक्त सरकार ऊ हुनपर्छ सरकार गठन हुनपर्छ राप्रपा आएर एकै रातमा कायापलट हुन्छ भन्ने होइन हिजो कायापलट गर्छु भनेर आउनेहरू थिए नि यहाँ सिङ्गापुर बनाउँछु भन्नेहरूलाई हामीले नदेखेको होइन हामी 12-14 देश घुमेर स्पोर्ट्सबाट सारा यत्रो ऊ गरेर आएको मान्छे मध्येमा म पनि पर्छु हिजो यो गणतन्त्र ल्याउनको लागि सहयोग गर्ने म पनि हुँ दुई तिहाईको सरकार बनाएर मुद्दाहरू के हो त खास यो मुद्दा हो राजा सहितको हिन्दू राष्ट्र कायम हुनपर्छ हाम्रो पुरानो इतिहास पुनः कायम हुनपर्छ इतिहास
हाम्रा बाबुबाजेले आजको यो भूमि कुनै विदेशी दलालहरूले चाहिँ उपभोग गर्न पाउँदैन। एमसीसी छिराएका छन्, हाम्रा छोराछोरी यो देशका मालिक हुन्, तर उनीहरूलाई आज उनीहरूलाई मालिक होइन, उनीहरू गरी खाने बनाएका छन्। तपाईँ कहाँदेखि आउनुभयो? म झापाबाट। झापाबाट नाम के हो यहाँको? मेरो रामप्रसाद कणेल। के हो त राप्रभाको आन्दोलन के का लागि किन? यो राप्रभाको आन्दोलन अहिले निस्केको मेन आन्दोलन भनेको चाहिँ यो व्यवस्था भएन, व्यवस्था नबदल्यो व्यवस्था फेरिनु पऱ्यो, अवस्था बदलिँदैन, यो व्यवस्थै बदल्नुपर्छ भन्ने हाम्रो मुख्य नारा हो। तपाईँलाई रातोपाट टिभीमा स्वागत छ। धन्यवाद, नमस्कार। कहाँदेखि आउनुभयो तपाईँ? मेरो घर स्याङ्जा, म राष्ट्रिय प्रजातन्त्रको केन्द्रीय सदस्य पनि हो। राप्रभाको केन्द्रीय सदस्य। नाम देवु पराजुली। अनि यो आन्दोलनमा आउनुभयो के का लागि? यो आन्दोलन राप्रपाको हामीले परिवर्तनसँगै थुप्रै परिवर्तनहरू देख्न सकिन्छ, विकासमूलक प्रतिनिधिमूलक भन्ने अपेक्षा गरेका थियौँ जे जनताले, त्यो अपेक्षाकृत हुन नसके पछाडि र अहिले विदेशीको हस्तक्षेप बढी देखिएको हुँदा, हामीले हिजोकै इतिहास हेर्दै गयो भने नेपाली जनता, नेपाली नेतृत्व, नेपाली राजाहरू होइन विदेश जाँदाखेरि जुन सद्भाव होइन सम्मान जुन हुन्थ्यो नेपालप्रतिको, व्यक्तिप्रतिको होइन नेपालप्रतिको जुन सम्मान हुन्थ्यो सद्भाव हुन्थ्यो त्यो एकदमै घटेको अवस्थामा हामीलाई त कतिपय अवस्थामा त यति धेरै हीनताबोध फिल हुन्छ कि हामी मात्रै लाचारीको लागि बाहिर गइरहेछौँ, के भइरहेछौँ भन्ने कुरै अहिलेको पुस्तालाई थाहा छैन कि, नयाँ पुस्तालाई हामी कस्तो भविष्य दिँदैछौँ भन्ने थाहा छैन। नेपाल नेपाल भएर रहनको लागि, देश जोगाउनको लागि चाहिँ म आएको छु। एउटा अपाङ्गता भइसकेको व्यक्तिले पनि हिजो जसरी कालापानीमा महिलाहरू लडेका थिए त्यसरी मैले पनि लड्न सक्छु, अरूको हातमा हात मिलाउन सक्छु, काँधमा काँध मिलाउन सक्छु र मेरो बौद्धिकता प्रयोग गर्न सक्छु भन्ने चाहिँ म आएको छु। व्यक्तिगत रूपमा चाहिँ तपाईँ यो सवारी साधन आफै हाँक्नुहुन्छ, तर के एक्सिडेन्टमा परेर कि के भएर तपाईँलाई? बच्चै बेलादेखि अपाङ्गता भएको, भनेको पोलियो भएको मलाई, अनि तर मसँग बच्चै बेलादेखि एक खालको चेतना थियो। जति बेला चाहिँ यो देशमा के सुहाउँछ भन्ने थाहा भएदेखि, मैले आफूले राजनीतिक चेतना सुरु भएदेखि चाहिँ मैले राप्रपामै छु। हामीसँग दुईजना महिला हुनुहुन्छ, यहाँहरू कहाँदेखि आउनुभयो? म स्याङ्जा वालिङबाट आएको। यहाँको नाम? मेरो नाम शोभा गहिरे। यहाँ म श्रीमती उषा राणा, क्षेत्र नम्बर 5, वडा नम्बर 3, महाराजगञ्ज। खास यो राप्रपाको आन्दोलन आज आयोजना भएको छ किन, के को लागि हो? यो देशमा सुशासन ल्याउनको लागि भ्रष्टाचारले चरम सीमा नाघिसकेको छ, त्यसकारण जनता नउत्रिकन अब केही हुनेवाला देखिएको छैन, त्यसै भएर यो देशलाई एउटा निकास दिनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले आज यो 27 गते आएर केही निकास ल्याउनको लागि काठमाडौँमा उत्रिएको छ। सक्रिय कति वर्षदेखि हुनुहुन्छ राजनीतिमा? म राजनीतिमा त धेरै वर्ष भइसक्यो, 20 वर्ष भइसक्यो म राजनीतिमा लागेको, राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेको चाहिँ 1.5 वर्ष भयो। ए, अरू पार्टी छोडेर किन राजनीतिमा अहिले? भ्रष्टाचारमा किन? यो म नेपाली काङ्ग्रेसको एउटा नेत्री हो, नेपाली काङ्ग्रेसलाई जिताएर यो देशले निकास पाउँछ, देशमा परिवर्तन आउँछ, देशका जनताले सुशासन पाउँछन् भन्ने ठुलो अपेक्षा बोकेर नेपाली काङ्ग्रेसको महिला सङ्घको जिल्ला कोषाध्यक्ष पनि थिएँ, पार्टीको जिल्ला कार्य समितिको सदस्य पनि थिएँ। काङ्ग्रेस छोडेर राप्रपामा आउनु भयो? पद नपाएर त्यहाँ केही भएर म राप्रपामा आएको होइन, एउटा हिन्दू राष्ट्र र राज संस्था ल्याउनका लागि राजा बिना देश चल्दो रहन्छ भन्ने मलाई महसुस भयो, र कुनै देश बनाउन होइन, नेताले चुसेर देश खान जनताको दुःख दुखाइमा परिणत गर्न मलाई छैन, यो राष्ट्र चाहिँ एउटा एउटा राजा नभइकन 100 राजाले चल्न सक्दो रहन्छ भन्ने मलाई महसुस भयो, 100 राजा पाल्नभन्दा एउटै राजा पालेर देश बनाउने, जनतालाई सुशासन दिने भन्ने मेरो जुन ऊ भयो त्यसरी म आएँ। र अर्को म यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा कुन चिजले मलाई मन छोयो भने भ्रष्टाचार गरेको कारणले देश त देशले त जनताले त दुःख पायो पायो, यो पार्टीमा एउटै शब्द मलाई छुने शब्द कुन लाग्यो भने भ्रष्टाचार गरे आमाको रगत खाए बराबर भन्ने जुन शब्द पार्टीको अध्यक्षले र जुनसुकै पार्टी कार्यालयमा जाँदा मैले त्यस्तो खाले पार्टी कार्यालय देखिनँ। अहिले धर्म धर्ममा विभाजन, जात जातमा विभाजन भइरहेको छ, देख्नुभयो मुस्लिम र उसको पनि आन्दोलनमा किन आउनुभयो? झगडा भइरहेको छ होइन, आन्दोलनमा म अब हिन्दू राष्ट्र ल्याउनुपर्छ, हिन्दू अधिराज्य खडा गर्नुपर्छ होइन, अनि जात जातको विभाजन धर्म विभाजन भइसक्यो, हामी त नेपाली हो नि त होइन र नेपाली हो, अनि हाम्रो देश के हो, धर्म के हो होइन, त्यस कारणले हाम्रो नागरिकता के हो त, हामी नेपाली होइनौँ भनेपछि भोलि यो देश रह्यो भने पो हामीहरूले गणतन्त्र पनि राखौँला लोकतन्त्र पनि राखौँला, जब देशै रहेन भने यो लोकतन्त्र कहाँ राख्ने, गणतन्त्र कहाँ राख्ने होइन, देशको पीडा
विदेशको के रे मन भइसक्यो मान्छेहरु सब युवाहरु सबै जना विदेश पलायन भइसके तपाईले देखि हाल्नु भो मान्छे त दिन ठाडै आगो लाएर मरलाई सके युवाहरु आन्दोलनमा कति मरि सके भने यसरी हुँदैन सास छोटो गरौ धन्यवाद है अब यो देशमा के रे हिन्दू राष्ट्र संस्था राष्ट्रियता र प्रजातन्त्रको पुनर्स्थापना हुनुपर्छ राष्ट्र संस्था पुनर्स्थापना हुनुपर्छ